नमस्ते, स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस नयाँ भिडियोमा। अनि साथीहरु, तपाई जस्तो कि देख्न सक्नुहुन्छ, म छु अहिले गाडीमा र गाडी मैले गाडी छु लोड गर्न। अनि साथीहरुले मेरो भिडियोलाई हेरेर मलाई धेरै धेरै माया गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरु, आज हामी जाँदै छौ लोड गर्नलाई, गाडी लिएर निस्किसकेका छौ हामी, अहिले हाइवेमा छौ, तपाई देख्न सक्नुहुन्छ अगाडि। र भर्खरै मात्र म पुगेको छु साथीहरू मणिग्राम, र यो मणिग्रामको रेड लाइटमा हामी गाडी रोक्न जाँदैछौँ किनभने अहिले रातो बत्ती छ। हाम्रो रेड लाइट खोलेर पनि म फेरि अगाडि बढिसकेको छु, र अहिले दिउँसोको 1:30 बजिरहेको छ साथीहरू। रोड पनि हल्का सुनसानै छ, खाली खाली रोड, र मौसम भने एकदम सफा छ, र मेरो छेउछाउको घरहरू भ्यूहरू देख्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, लङ टाइम पछि फेरि आज एउटा भिडियो सुट गर्दैछु, र हामी जाँदैछौँ आज गाडी लोडिङ गर्नको लागि। अहिले म छु हाम्रो नयाँ पुगिसकेको छु साथीहरू, गाडी लोड हुनेछ हाम्रो होटलबाट। आज हाम्रो गाडीमा फेरि पनि मन्डीकै माल लोड हुनेछ, र तपाईँलाई म देखाउने छु, भिडियोमा कन्टिन्यू पनि राख्नु होला। र धेरै दिनबाट भिडियो सुट गर्न सकिरहेको थिएन साथीहरू, र यो हाम्रो बुटल भइरहेको हाइवे तपाईँ देख्न सक्नुहुन्छ, र यो हाइवे एकदम राम्रो छ। र साथीहरू, हामी पुगिसक्यौँ मैले ड्राइभर टोल भन्ने ठाउँमा। अब यहाँबाट लोडिङ लोकेसन जम्मा मेरो 3 किलोमिटर मात्र रहेको छ, र आज सायद हाम्रो गाडीमा एकदम हेभी लोड हुन्छ होला, ओभरलोड हुन्छ। ल, फेरि पनि भयो रेड लाइट, आज रेड लाइट रेड लाइटले बिताउने भयो कि क्या हो। र साथीहरू, फेरि एकछिन वेटिङमा हुनेछौँ हामी। साथीहरू, यहाँबाट हामीले सर्भिस लेन्स माथ्नुपर्छ राइट साइडको, त्यसैले अब म गाडी राइट साइडतर्फ टर्न गर्न जाँदैछु। र मैले गाडीको इन्टिरियर स्टार्ट गरिसकेको थिएँ, र हामी यहाँबाट लाग्नेछौँ राइट, बिस्तारै बिस्तारै हेरेर अगाडि बढ्नेछौँ, किनभने अरू अरू पनि गाडी आउँदैछन्। बिस्तारै नआत्तिकन हिँडेको धेरै राम्रो। आइपुग्यो हामी सर्भिस लेनमा, र अगाडि देख्न सक्नुहुन्छ दुईवटा गाडी आइरहेछन्, बाटो त छैन खासै साइड दिने जस्तो त्यहाँ, त्यसैले मैले गाडी यता च्याप्न लाएँ।
तपाईं देख्न सक्नुहुन्छ साथीहरू ठाउँ कति सानो छ तर टेन्सन छैन हाम्रो गाडी यस्तो सानो सानो ठाउँमा मजाले छिर्छ खासमा यो छोटाहाती बन्नुको कारण भनेकै नै सिटीहरूको लागि हो जहाँ अलिकति साँगुरा गल्लीहरू हुन्छ त्यस्तो त्यस्तो ठाउँमा जानको लागि यो गाडी सायद बनेको होला जस्तो लाग्छ मलाई ल साथीहरू हामी आइपुग्न थाल्यो हाम्रो लोडिङ पोइन्टमा तपाईँ देख्न सक्नुहुन्छ अगाडि प्यानल गेटबाटै यो हाम्रो गाडी लोड हुने र यहाँ माल चाहिँ रेडी रहेछ साथीहरू हाम्रो गाडी रेडी भइसक्यो हिँड्नलाई अब रोड भएर रेडी भइसक्यो यो गरे गाडी स्टार्ट र साथीहरू देख्न सक्नुहुन्छ म गाडी लिएर निस्किसकेँ तर यसपालि हामी गाडी लिएर भित्रभित्र जान पर्ने हुन्छ हाइवे नगएर भित्री बाटो किनभने गाडी अलिकति ओभरलोडै छ बाटामा ट्राफिकले भेट्यो भने अलिकति समस्या गर्छ त्यसैले सकेसम्म भित्री बाटो नै गएको राम्रो होला र अब आउने चोकबाट म गाडी भित्रबाट हाल्नेछु साथीहरू देख्न सक्नुहुन्छ यहाँ आइसकेपछि बाटो अहिले पुरा निर्माणाधीन अवस्थामा त्यो गाडी बिस्तारै बचाइ लिएर हिँड्नु पर्यो अब त्यहाँदेखि साथीहरू आइहालियो छुकेर यस्तै त हो नि अब झुक्किएर आइहालियो साथीहरू यो बाटोमा बाटो खत्तमै रहेछ भर्खरै तपाईँले देखिसक्नुभयो अहिले पनि म त्यही बाटो नै हिँडिरहेको छु हाम्रो जोगीकुटीबाट मन्डीको माल लिएर गएको जम्मा 600 भाडा पाइन्छ र हाइवेबाट जाँदाखेरि पुलिसले ओभरलोड भनेर समाइदियो भने 500 रुपियाँको चिट काटिन्छ 500 देखि 1500 अनि यहाँ त अब अझै इन्कमभन्दा पनि आउटगोइङ बढी हुन्छ सो अब अलिकति पैसा बचाउनको लागि भए पनि कहिलेकाहीँ यस्तो बाटो हिँड्नुपर्छ साथीहरू क्या समस्या छ हो समस्या छ गरी खाना गाह्रो छ र यहाँनिर आएर बल्ल यस्तो फिल भइरहेको छ कि बल्ल यसो राम्रो बाटो आइपुग्यो हामी तपाईँ देख्न सक्नुहुन्छ साथीहरू यो पनि भित्री बाटो नै हो तर यो बाटो धेरै राम्रो रहेछ नमस्ते आज ल कहिले जाने हो सो गाइस उहाँ दाई भर्खर मलाई भेटेर जानुभयो उहाँको पनि अहिले सामान लोड गर्न जान छ
हामी आइपुग्यो मन्डीको पछाडिपट्टिको गेटमा। अब हामी यहाँ मणिग्रामको नयाँ मन्डीमा एन्ट्री गर्दैछौँ। यो रूपन्देहीको तिलोतमामा खुलेको नयाँ मन्डी हो साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ अहिले दिउँसोको समयमा मन्डी एकदम सुनसान छ। अब यहाँ जति पनि कारोबार हुन्छ बिहानमै हुने गर्छ, त्यसैले दिउँसोमा अलि सुनसान छ। फाइनल्ली साथीहरू आइपुग्यो अहिले हामी हाम्रो मणिग्रामको मन्डी। अब तपाईँ देख्न सक्नुहुन्छ उता दाईहरू आउँदै हुनुहुन्छ हाम्रो गाडी अनलोड गर्नको लागि। फाइनल्ली साथीहरू हाम्रो गाडी अनलोड भइसक्यो र अब भने लाग्नुपर्छ हामी घरतिर। र आजको भिडियो पनि यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अनि साथै हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला साथीहरू। साथै लाइक सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।